नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। नेपाली कङ्ग्रेसले विधान मस्यौदाबारे प्रादेशिक स्तरमा छलफल सुरु गरेको छ। सात प्रदेशका विभिन्न स्थानमा सुरु छलफलमा पार्टी सभापति शेरबहादुर देउबादेखि पदाधिकारी र अन्य शीर्षस्थ नेता सक्रिय भएका छन्। मस्यौदा समितिले काठमाडौँसहित पोखरा, बुटौल, सुर्खेत, इलाम र जनकपुरबाट एकैसाथ छलफल थाले पनि विधानमा आफू अनुकूलको व्यवस्था थप्ने वर्तमान संस्थापन पक्षको चलखेलपछि रामचन्द्र पौडेल लगायतका नेता भने झस्किएका छन्। विधान संशोधन सम्बन्धी छलफलमा सुझाव सङ्कलनका लागि जिल्ला सभापतिसहित पदाधिकारी र पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधि सहभागी हुँदैछन् अनि 13 गतेसम्म प्रादेशिक तहमा छलफल चल्नेछ। नेपाली कङ्ग्रेसको विधानको प्रारम्भिक मस्यौदामा 8 तहको संरचना निर्माण हुने उल्लेख गरिएअनुसार कङ्ग्रेसले पहिलोपटक प्रादेशिक तहमा सुझाव सङ्कलन गर्न थालेको हो। सुझाव सङ्कलनकै क्रममा नेपाली कङ्ग्रेसको एउटा धार निर्वाचित सभापतिलाई अधिकार सम्पन्न बनाउने व्यवस्था राख्नका लागि लागि परेको छ। नेपाली काङ्ग्रेसको विधानको दफा 20 महासमितिको साधारण बैठक प्रत्येक वर्षमा एकपटक हुने उल्लेख छ। तर 13 महाधिवेशनबाट निर्वाचित वर्तमान केन्द्रीय समितिले जिम्मेवारी सम्हालेको 3 वर्ष पुग्ने लाग्दा समेत एकपटक पनि महासमिति बैठक बसेको छैन। 2072 फागुन 20-23 गतेसम्म काठमाडौँमा सम्पन्न काङ्ग्रेसको 13 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवाले अहिले पनि महासमिति बैठक टार्न खोजेको र नियमित महाधिवेशनको तयारी समेत सुरु नभएको भन्दै तीव्र आलोचना भइरहेको छ। तैपनि संस्थापन पक्षीय नेताहरूको दावी छ, पछिल्लो सुझाव सङ्कलन र विधानको मस्यौदा महासमिति बैठककै तयारी हो। महासमिति बैठकपछि नियमित महाधिवेशनको प्रक्रिया अघि बढ्नेछ। तर संस्थापन इतरका नेताहरूले भने विधान मस्यौदाबारे प्रादेशिक स्तरको छलफलका क्रममा सभापतिलाई बढी अधिकार दिने जालझेल पूर्ण कसरत संस्थापन पक्षले गरेको भन्दै विधान मस्यौदाबारे प्रादेशिक स्तरमा छलफल सुरु गरेको छ। तैपनि 7 प्रदेशका विभिन्न स्थानमा सुरु भएको छलफलमा पार्टी सभापति शेरबहादुर देउवादेखि पदाधिकारी र अन्य शीर्षस्थ नेता सबै सक्रिय छन्। मस्यौदा समितिले काठमाडौँसहित पोखरा, बुटवल, सुर्खेत, इलाम र जनकपुरबाट विधान संशोधनका विषयमा छलफल थाल्नु अघि नै संस्थापन पक्षले आफू अनुकूलको व्यवस्था थप्न चाहेको विवाद उठिरहेको थियो। वर्तमान संस्थापन पक्षको यही चलखेलपछि रामचन्द्र पौडेल तथा कृष्ण प्रसाद सिटौला लगायतका नेता नेतृत्वप्रति झस्किएका छन्। विधान संशोधनका विषयमा 6 दिनसम्म चल्ने छलफलमा जिल्ला सभापतिसहित पदाधिकारी र पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिले भाग लिनेछन्। नेपाली काङ्ग्रेसको अहिलेको विधानको प्रारम्भिक मस्यौदामा 8 तहको संरचना निर्माण हुने उल्लेख छ र सोही अनुसार काङ्ग्रेसले पहिलोपटक प्रादेशिक तहमा सुझाव सङ्कलन गरेको हो। सुझाव सङ्कलनकै क्रममा नेपाली काङ्ग्रेसको एउटा धार निर्वाचित सभापतिलाई अधिकार सम्पन्न बनाउने व्यवस्था राख्न तल्लीन छ भने अर्को धार सबै पदाधिकारी महाधिवेशनको हलबाटै निर्वाचित भएर आउनुपर्छ भनिरहेको छ, जसको छेनोफानो महासमिति बैठकले गर्नेछ। सभापतिलाई शक्तिशाली भूमिका दिँदा पार्टी प्रजातान्त्रिक बन्न नसक्ने र निरङ्कुश हावी हुने तर्कलाई संस्थापन पक्षले भने जो नेतृत्वमा आए पनि सहजतापूर्वक काम गरेर देखाउनेका निम्ति यो व्यवस्था अपरिहार्य रहेको भन्ने जवाफ दिइरहेको छ। पार्टी विधानको दफा 29 बमोजिम कार्य सम्पादन समितिमा सभापति, उपसभापति, 2 महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष र प्रवक्ताका साथै केन्द्रीय समितिबाट बढीमा 22 जना रहने व्यवस्था छ। यो संरचनामा पनि अनुकूलको फेरबदल नेतृत्वले खोजेको छ। मुलुक सङ्घीय संरचनामा गएपछि पार्टीको तहगत संरचना बढी हुने भएपछि काङ्ग्रेसले केन्द्रीय समितिको आकार पनि 131 सदस्यीय बनाउन लागेको छ। जुन विषय प्रादेशिक तहको छलफल सकेर दसैँ तिहारको बिचमा बस्ने केन्द्रीय समिति बैठकमा लगिनेछ। नेताहरूका अनुसार त्यसपछि नेपाली काङ्ग्रेस महासमिति बैठक र लगत्तै 14 महाधिवेशनको तयारीमा होमिनेछ। तर अर्को महाधिवेशन र सभापतिको शक्तिशाली भूमिकाबारे बहस भइरहँदा वर्तमान नेतृत्वले केन्द्रीय कार्य सम्पादन समिति, अनुशासन समिति लगायत महत्त्वपूर्ण विभाग समेत गठन गर्न नसकेर आफूले आफैलाई असक्षम साबित गरिरहेको छ। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा भोगेको पराजयपछि काङ्ग्रेसका नेताहरू विधान समितिको निर्णय बमोजिम पहिलोपटक औपचारिक निर्णयका साथ प्रदेश तहमा झरेका हुन्। 7 प्रदेशका 12 स्थानमा तोकिएको भेलामा सम्बन्धित प्रदेशमा रहेका तथा विभाजन गरिएका जिल्लाका जिल्ला सभापति,
क्षेत्रीय सभापति भात्रे संगठनका प्रमुख तथा जनप्रतिनिधि महासमिति सदस्य तथा निर्वाचन प्रतिनिधिले सुझाव दिने मापदण्ड तोकिएको छ। केन्द्रीय विधान संशोधन समितिले तयार पारेको प्रारम्भिक मस्यौदा सुझाव सङ्कलनका लागि प्रदेश एकको इलाम र विराटनगरमा महामन्त्री पूर्णबहादुर खड्का, नेता गोपालमान श्रेष्ठ, आनन्द प्रसाद ढुङ्गना र नवीन्द्र राज जोशी, प्रदेश दुईको जनकपुर र बेरगञ्जमा वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्ण प्रसाद सेटौला, डाक्टर मिनेन्द्र रिजाल, नेत्री महालक्ष्मी उपाध्यायलाई खटाइएको छ। यस्तै काठमाडौँ र काभ्रेमा हुने प्रदेश तिनको सुझाव सङ्कलन भेलाको जिम्मा पार्टी सभापति शेरबहादुर देउवा, कोषाध्यक्ष सीता देवी यादव, नेता दिलेन्द्र बडु र नेत्री सीता गुरुङलाई दिइएको छ। यसै गरी गण्डकी प्रदेशको पोखरा र बागलुङको भेलाबाट महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता अर्जुन नरसिंह केसी, फर्मुल्लाह मन्सुर र अमर सिंह पुन सहितका नेताले विधान मस्यौदा सम्बन्धी सुझाव सङ्कलन गर्नेछन्। भैरहवा र ताङमा हुने प्रदेश पाँचको भेलाबाट उपसभापति विमलेन्द्र निधि, नेता विजय कुमार गच्छदार, रमेश लेखक र नेता मदन अमात्यले तल्लो तहसम्मको सुझाव सङ्कलन गर्नेछन्। यस्तै कर्णाली प्रदेशको सुर्खेतमा भेला गरेर कोषाध्यक्ष सीता देवी यादव, मानबहादुर विश्वकर्मा र विधान समिति सदस्य प्रदीप पौडेलले सुझाव सङ्कलन गर्ने जिम्मेवारी तोकिएको छ। प्रदेश सातको धनगढीबाट भने सहमहामन्त्री डाक्टर प्रकाश रण महत, मीन विश्वकर्मा र प्रदीप पौडेल सहितको टोलीले कार्यक्रम मार्फत विधान मस्यौदा सम्बन्धी सुझाव ल्याउनेछन्। यसअघि विधान मस्यौदा समितिले विवादकै बीच प्रारम्भिक मस्यौदा तयार पारिसकेको छ, जसमा नयाँ संरचना अनुसारको विधान बनाउँदा 8 तहको पार्टीको संरचना बनाउने प्रस्ताव गरिएको छ, जसअनुसार अब नेपाली काङ्ग्रेसको गाउँटोल समिति, वडा समिति, पालिका समिति, प्रदेश क्षेत्र समिति, सङ्घीय निर्वाचन क्षेत्र समिति, जिल्ला समिति, प्रदेश समिति र केन्द्रीय समिति रहनेछन्। जिल्ला जिल्लाबाट आएका सुझाव सङ्कलन गरी तिहार अघि नै मस्यौदालाई अन्तिम रूप दिने काङ्ग्रेसको तयारी छ। विधान संशोधनको मस्यौदा मङ्सिर 5 गतेदेखि 9 गतेसम्म आयोजना हुने महासमिति सदस्यको बैठकमा पेश हुनेछ। नेपाली काङ्ग्रेसको विधानको दफा 12 नयाँ संविधान घोषणा भएपछि संविधानको व्यवस्था अनुसार प्रदेशभित्रका महाधिवेशन प्रतिनिधिको प्रदेश अधिवेशन गर्ने व्यवस्था छ। यो व्यवस्था अनुसार काङ्ग्रेसले अहिलेसम्म निर्वाचन मार्फत 7 प्रदेशमा प्रदेश समिति समेत गठन गर्न सकेको छैन। नेपाली कङ्ग्रेसको विधानको दफा 20 महासमितिको बैठक साधारणत प्रत्येक वर्षमा एकपटक हुने उल्लेख छ। तर 13 महाधिवेशनबाट निर्वाचित वर्तमान केन्द्रीय समितिले जिम्मेवारी सम्हालेको 3 पुग्न लाग्दा समेत एकपटक पनि महासमितिको बैठक बस्न सकेको छैन। 72 साल फागुन 20-23 गतेसम्म काठमाडौँमा सम्पन्न नेपाली कङ्ग्रेसको 13 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवाले अहिले पनि महासमितिको बैठक टार्न खोजेको अनि नियमित महाधिवेशनको तयारी समेत सुरु नगरेको भन्दै तीव्र आलोचना भइराखेको छ। तैपनि संस्थापन पक्षीय नेताहरूको दावी छ यो गाउँ गाउँमा सुरु भएको सुझाव सङ्कलन र विधानको मस्यौदा महासमिति बैठकै तयारी हो। महासमिति बैठकपछि नियमित महाधिवेशनको प्रक्रिया अघि बढ्नेछ। तर 14 महाधिवेशनको तयारी र एजेन्डाबारे बहस भइरहँदा वर्तमान केन्द्रीय नेतृत्वले केन्द्रीय कार्य सम्पादन समिति, अनुशासन समिति लगायत महत्त्वपूर्ण विभाग समेत गठन गर्न नसकेर आफूले आफैलाई अक्षम साबित गरिरहेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी मुलुक सङ्घीय संरचनामा गएको 3 नेपाली कङ्ग्रेसले थालेको प्रदेश समिति गठन अनि तत्सम्बन्धी व्यवस्थाका लागि पार्टी विधान संशोधन अभियानको प्रसङ्ग जोडिरहेका छौँ। नेपाली कङ्ग्रेसले आजसम्म नेपाल विद्यार्थी सङ्घ लगायतको नेतृत्व र पार्टीभित्रकै 42 विभाग गठन गर्न सकेको छैन। अझ रोचक त के छ भने पार्टीको विधानमै भएको व्यवस्था कार्यान्वयन गर्ने कि नगर्ने भन्नेमै नेताहरूका बिचमा केन्द्रीय तहमै विवाद देखिएको छ।
पार्टीमा आन्तरिक गुटबन्दी मौलाउनु र पार्टी सभापति शेरबहादुर देउबा स्वेच्छाचारी बन्दै जानुले पार्टीका सङ्गठनात्मक क्रियाकलाप समेत ध्वस्त बनेको संस्थापन इत्तरका नेताहरूले आरोप लगाइरहेका छन्। नेपाली कङ्ग्रेसभित्र देउबा, पौडेल र सिटौला नेतृत्वको तीनवटा समूह क्रियाशील छ। पौडेल अनि सिटौला समूह विधान बमोजिम निर्वाचन या अधिवेशन मार्फत अघि बढ्नुपर्ने पक्षमा छ भने देउबा तदर्थ समिति गठन गरेर अघि बढ्ने पक्षमा उभिएका छन्। पार्टीका भातृ संस्थाहरूमा आफ्नो पकड गुम्दै गएपछि सभापति देउबा तत्काल प्रदेश अधिवेशन नगराउने पक्षमा पुगेको विरोधीहरूको निष्कर्ष छ, जसलाई ठेगान लगाउन देउबाले अधिवेशनको साटो तदर्थ समिति बनाउने तयारी गरेको आरोप लाग्दै गर्दा देउबाले भने अब पार्टी प्रजातान्त्रिक तवरले चल्ने प्रष्टीकरण दिइरहेका छन्। विधान मसौदा समितिले अब केन्द्रमै बसेर धेरै वर्कआउट गरेर एउटा विधानको खेसरा तयार गरेको छ। त्यो खेसरा लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 12 ठाउँमा यो साथी कार्यकर्ताहरूसँग के अरे सुझाव सङ्कलनको लागि 8 गतेबाट अब पूर्वमा इलाममा हुँदैछ, काठमाडौँमा यो 3 नम्बर प्रदेशको काठमाडौँको हाम्रो के अरे पार्टी अफिसमै के अरे पार्टी सभापतिले उद्घाटन गर्नुभयो र प्रारम्भ कार्यक्रम प्रारम्भ गर्दै हुनुहुन्छ। पूर्वको मेची अञ्चलको 4 जिल्ला अब झापा, इलाम, पाथर र के अरे सङ्खुवा सभाको त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि अब साथीहरूले दिएको सुझावलाई अत्यन्त अहिले के भने हाम्रो मुलुक नयाँ संविधान लागू भएको 3 वर्ष भएको छ र हामी सङ्घीयतामा गइसकेका छौँ र 753 स्थानीय निकायको के भने निर्वाचन सम्पन्न भएर 1 वर्षदेखि कार्यमा जुटिरहेको छ। 7 प्रदेशमा पनि सरकार गठन भएर काम अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि यो अनुरूप अहिलेको के अरे अनुरूप हाम्रो विधान बनाउनु पर्ने अनिवार्यतालाई ध्यानमा राखेर हामीले आगामी मङ्सिरमा हुने महासमितिमा पेस गर्नको लागि र कार्य समितिले त्यसलाई पास गरेर महासमितिमा पेस गरेर त्यो विधानलाई अन्तिम रूप हामीले दिन्छौँ। देशै संहितामा गइसकेपछि पार्टी पनि अब संहितामा जानुपर्ने परिस्थिति आएको छ र साथसाथै अहिले संघीय प्रदेशको निर्वाचित मान्यहरू पनि प्रदेश सभाबाट चुनिएर आएको छ। त्यसैले दुईटा संरचना थप्पिने छ, एउटा नगर र गाउँको बिचमा र क्षेत्रको बिचमा एउटा थपियो र अर्को चाहिँ केन्द्र र तपाईँको जिल्लाको बिचमा प्रदेश कमिटी थपियो। त्यसैले अब दुईटा कमिटी बढ्ने भएको छ। अब यसले अलिकति हाम्रो सङ्गठनलाई त पक्कै पनि समेट्ने, बढी मान्छेहरूलाई समेट्ने ठाउँ त हुन्छ एक ठाउँबाट, तर अलिकति अब हामीले अलि स्पष्ट यो डिभिजन अफ पावर नगरे पनि अलिकति डुप्लिकेसन पनि हुनसक्छ, त्यसमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब पुरानो गाउँपालिका, पुरानो गाविस अहिले धेरै जसो भन्छु, किनभने धेरै जसो गाउँपालिका अहिले एउटै वडा भा छ र हाम्रो समिति चाहिँ वडा समितिसम्मै हुन्छ र त्यो बाहेक पनि टोलसम्म जानको निम्ति त्यो चाहिँ राजनीतिक संयन्त्रण भन्दा पनि सामाजिक संयन्त्रण दृष्टिकोणले टोल टोलमा समिति बनाउने भा छ, होइन? अब महासमितिको अलिकति सङ्ख्या चाहिँ अलिकति बढ्ने छ। अब लगभग प्रत्येक क्षेत्रबाट पहिला 11 थियो, अहिले 20 भनेको छ, क्षेत्र घटे तापनि यो चाहिँ लगभग 11-22 गरेपछि सङ्ख्या अलिकति बढ्ने छ। त्यसैले पुरै आकाश पातालको फरक चाहिँ छैन। अब मस्यौदामा पनि तपाईँको कुनै त्यहाँ विकल्प कहिले एउटा विकल्प दुईवटा तिनवटा चारवटासम्म विकल्पहरू दिएको छ। जे जे तपाईँले भन्नुभयो नि यो डिभिजन अफ पावरको, होइन,
यो केही सोचाइ चाहिँ अलि अध्यक्षलाई अलि बलियो बनाउनु पर्ने भन्ने छ, अर्को सोचाइ चाहिँ यो के रे यो डिसेन्ट पावर डिसेन्ट्रलाइज गर्नुपर्ने सामूहिक नेतृत्व भन्ने दुईवटा कुराहरू पनि अहिले आएको छ। यो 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 ड्राफ्टमा चाहिँ मैले अलिअलि हेरेँ, ड्राफ्ट पनि आज बिहान मात्र पाएको, त्यसैले यही भनेर तोकेको छैन, यो चाहिँ अलिकति जेनरलै बनाएको छ, विकल्पसहित बनाएको छ। जुन जुन कुराहरू त्यहाँ डिस्कसनमा निस्केको छ त्यो सबै विकल्पलाई समेटेर त्यहाँ समावेश गरेको छ। गएको असार 5 गतेदेखि 8 गतेसम्म भएको नेपाली कङ्ग्रेसको जिल्ला सभापतिहरूको भेलामा सभापति देउबाले पार्टीलाई एक ढिक्का बनाउन विधान बमोजिम पार्टीका सबै निकायलाई पूर्णता दिने प्रतिबद्धता व्यक्त गरेका थिए। तर देउबाले उक्त प्रतिबद्धता विपरीत अहिले प्रदेश महाधिवेशन प्रतिनिधिको अधिवेशन टारेर तदर्श समिति गठनमा लागेको वरिष्ठ नेता रामचन्द्र पौडेल अनि कृष्णप्रसाद सिटौला समूहको आक्रोश बढ्दै गएको छ। यही आशंका र आक्रोशका कारण विधान मस्यौदा समिति गठनमा अलमल हुँदा गएको चैतमा सम्पन्न केन्द्रीय समिति बैठकले तय गरेको भदौको महासमिति बैठक अहिले 3 महिना पछि धकेलिसकेको छ। यसले नेपाली कङ्ग्रेसको आन्तरिक किचलो र गुटको राजनीति फेरि तीव्र बनेको छर्लङ्ग हुन्छ। नेतृत्व तहमै छताछुल्ल गुटगत राजनीति छाडेर नेताहरू समग्र कङ्ग्रेसलाई एक ढिक्का बनाउने प्रतिबद्धतामा पुगेनन् भने नेपाली कङ्ग्रेस थप कमजोर बन्नेछ, किनकि आम प्रजातन्त्रवादी विचारकको बुझाइ के छ भने कङ्ग्रेस नेतृत्व सिङ्गो पार्टी चलाउने भन्दा पनि समूह चलाउने मानसिकतामै रुमलिराखेको छ। पार्टीको विधानको सम्मान गर्न नसक्नु नेपाली कङ्ग्रेसको मूल समस्या हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो, भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।